उज्यालो 90 नेटवर्कको कार्यक्रम श्रुति सम्वेगबाट नमस्कार। श्रुति सम्वेगमा हामी वरिष्ठ साहित्यकारहरूका उत्कृष्ट गद्यहरू वाचन गर्दछौं। आज मंगलबार हामी तस्लिमा नसरिनको उपन्यास प्यासभित्रको विद्रोहको अन्तिम श्रृंखला लिएर आएका छौं। उपन्यास प्यासभित्रको विद्रोहलाई नेपालीमा अनुवाद महेन्द्र महकले गर्नुभएको छ। उपन्यासको वाचनपछि आजको कार्यक्रममा हामी तपाईका प्रतिक्रियाहरू पनि समेट्नेछौं। सुरुमा उपन्यास प्यासभित्रको विद्रोहको अन्तिम श्रृंखला वाचन सुनौ अच्युत घिमिरेबाट। होस्टेलमा सिटका लागि पापडीलाई सँगै लिएर मैले प्रयास गरिरहे। नीलखेतवालो होस्टेल। पापडीले चिनेका 2 जना सिनियर केटीहरू त्यहाँ थिए। उनीहरूले फर्महरू ल्याइदिए। मेरो इन्टरभ्यू लिइयो। किन यहाँ बस्न चाहन्छौ? विवाहित हुँ या अविवाहित? यदि म विवाहित हुँ भने मेरो श्रीमान कहाँ छ? के गर्छ? आदि आदि। मैले स्पष्ट भनिदिएँ, विवाहित छु तर म श्रीमानलाई छोड्दैछु। उसँग बस्ने मेरो कुनै योजना छैन। किन? यस प्रश्नको उत्तरमा मैले भने, त्यो मान्छे ठग छ। ठग कुन अर्थमा? के उसले कुनै अर्को बिहे गर्यो? धन सम्पत्ति लिएर भाग्यो? यी प्रश्नहरूको उत्तर हामा भएन। उनीहरूले यो कुरा बुझ्न सकेनन् कि कस्तो ठग हुन सक्छ। मेरो पनि मन भयो कि आफ्नो दुःखको कुरा उनीहरूलाई विस्तारले किन भनौं। फेरि जो मान्छेले यो पीडा भोगेको छैन उसले कसैगरी पनि यसको अनुभूति गर्न सक्दैन कि यो कति पीडादायक हुन सक्छ। मैले यो पीडाको अनुभूति गरेकी छु, भोगेकी छु। आखिरकार म होस्टेलमा बस्न पाउने भएँ। जे चाहे त्यो पाएँ, जागिर पाएँ। बस्ने खाने चिन्ता थियो, त्यो पनि समाधान भयो। अफिसको कामकाज सिक्नमा म निपुण हुँदै थिएँ। मेरो पछाडि दुवै घरमा के भइरहेको छ मैले यो कहिल्यै सोचिन। जे हुन्छ भइरहोस्, मलाई के को टाउको दुखाइ। पछाडि छोडेर आएको कुनै पनि मान्छेप्रति मेरो मनमा कुनै किसिमको दया माया आउँदैन। एक दिन पापडीले भने, तेरो बुबाले फोन गर्नुभएको थियो। तिमीले के भन्यौ त? मैले सोधेँ कि हिरा घरबाट किन भागी? ऊ घरबाट यसरी भाग्नेवाली केटी त होइन। यस्तो कुरा सुनेर तेरो बुबाले भन्नुभयो, उसको त दिमाग नै खराब भइसकेको छ। म जोडले हाँसेँ। उनीहरूले मलाई पागल झैं खोजिरहेका छन्। यो थाहा पाएर मलाई थोरै पनि सहानुभूति भएन। त्यसैले म आफ्ना नजिकका साथीहरू कहाँ गइन कि कतै भेटाए भने अनाहकमा झमेला नहोस्। फेरि मेरो साथीहरूका घरमा खोज्न उनीहरूलाई शोभा पनि दिँदैन। उनीहरूले त मलाई लतिफको घरमा खोज्नुपर्छ। लतिफ कहाँ छ? मसँग घरबार गर्यो वा गरेन? कहाँ घर बसायो? यो सब छानबिन उनीहरूले गरे होलान्। बिचरा, म यसै भन्छु। मन्जु काकाको इन्जिनियरिङको फर्म छ। यहाँ ट्रान्सफर्मर बन्छ। उहाँलाई देश विदेश घुम्नबाट फुर्सद छैन। मेरो अनुरोधको कारणले वा आफ्नो व्यस्तताको कारणले उहाँले मेरो बारेमा घर परिवारलाई कुनै जानकारी दिनु भएन। घरमा थाहा छैन। एकपटक थाहा पाएपछि मलाई फेरि पिंजडामा थुन्नेछन् र पिंजडामा बस्नुको पीडा मलाई राम्ररी थाहा छ। म कुनै पनि हालतमा त्यो बाटोमा जाने छैन। होस्टेलमा खाने पिउने समस्या छ। नापेको तौलको खाना, तर पनि लाग्छ कि यो धेरै होइन। यो मेरो पहिलो कमाई हो। उमेरभरि अरूको घरमा माछा मासु खानुभन्दा आफ्नो कमाईमा दाल भात खानु धेरै राम्रो। मैले कमाएको खान्छेस भनेर कसैले पनि मलाई तीखो वचन लाउँदैन। कसैको अगाडि मैले टाउको निहुराउनु पर्दैन। मलाई कसैले चाहँदैमा मात्र पिट्न सक्दैन। मलाई इच्छाएको बेला घरबाट निकाल्न सक्दैन। जति बेला इच्छा लाग्यो मेरो शरीरसँग खेल्न सक्दैन। जुन खेलमा मेरो एकतर्फी हार हुन्छ। मैले नै हार्ने, मैले नै मार खाने, फेरि पनि मैले उनको हातको कठपुतली भन्नुपर्ने, ताकि उनीहरूले मलाई राम्रो भन्न सकुन्, ताकि मेरो गाला तान्दै राम्ररी भन्न सकुन्। जसरी एउटा पुतलीलाई राम्ररी सजाएर आहा भनिन्छ, त्यसरी नै उनीहरूले मलाई राम्रो भन्न सकुन्। अफिसमा केही खास काम छैन। टेलिफोन रिसिभ गर्नु, फाइल आदि राम्ररी राख्नु, एमडीको कोठाबाट साइन गराएर ल्याउनु आदि। यो सबै कुनै गाह्रो काम होइन। यी सबै कामको बीचमा मैले बीएको परीक्षा दिने सोचिरहेकी छु। होस्टेलमा थुप्रै केटीहरू छन्। धेरैसँग मित्रता पनि भइसक्यो। मलाई एक्लोपनको महसुस हुँदैन। यो पनि एउटा छुट्टै दुनियाँ हो। होस्टेलका थुप्रै केटीहरू जागिरसँगै पढाइ पनि गरिरहेका छन्। मैले केही किताबहरूको जुगाड गरेँ। मेरो जीवनमा यति व्यस्तता पहिला कहिल्यै पनि आएन। बिहान 9 बजे अफिस, 5 बजे फर्किनु, कहिले रुक्कैया हल त कहिले पापडी कहाँ गफ मार्नु। समय कसरी बित्दैछ थाहा नै हुँदैन। तर यति राम्रो भएर पनि जब म साँझ सुत्न ओछ्यानमा जान्छु तब मेरो शरीरमा दावाग्नि बग्छ र रातभरि म राम्ररी सुत्न सक्दिन। कुनै सक्षम पुरुषको स्पर्श पाउनका लागि मेरो शरीर तडपिरहन्छ। होस्टेलमा सुफिया नामकी एउटी पारपाचुके गरेकी केटी छ। उसले मौका पाएपछि आफ्नो अतीतको कुरा ल्याउँथी। उसको पतिलाई उसको शरीरको बढी चाह थियो। उसको वासनाको आगो यति धेरै थियो कि सुफियाले उसको प्यास बुझाउन सक्दैनथी। लोग्ने बेस्या कहाँ पनि जान्थ्यो र यही कुरालाई लिएर उनीहरूमा झगडा हुन्थ्यो। यसले एक दिन पारपाचुकेको रूप लियो। सुफियाको ठिक उल्टो म थिएँ। कामको आगोले मलाई नै जलायो। त्यो आगोमा जलेर आज म खरानी भएको छु वा सुन, मलाई थाहा छैन। यो केटासँग मेरो पहिला पनि परिचय थियो। मितुल नामकी मेरी एउटी साथी थिए। उसको काकाको छोरा हुनुपर्छ यो। एक दिन अचानक मैले देखेँ कि ऊ होस्टेलको गेटमा उभिएको छ।
पहिला त मैले उसको नाम सम्झनै सकिनँ। उसलाई देखेपछि मैले सोधेँ, किन तपाईँ यहाँ? हाँ, तर तिमी यहाँ कसरी? केटाले सोध्यो। म यहाँ बस्छु। ए त्यसो भन न त। मितुललाई केही दिन अघि मैले सोधेको पनि थिएँ कि हिरा कहाँ बस्छे। उसले भनी, खै थाहा भएन, तर पनि तिम्रो बारेमा धेरै दिनदेखि सोचिरहेको थिएँ। कुरा गर्दा गर्दै मलाई उसको नाम याद आयो। केशर, सिधा सपाट मुहार, हल्का दारी, तर आँखा हेर्न लायक, सुन्दर। ती आँखाहरूबाट मैले आफ्ना आँखा हटाउन सकिनँ। केशरसँग मेरो भेट मितुलको घरमा हुन्थ्यो। एक दुई पटक कुराकानी पनि भएको थियो, तर सम्झन लायक खास केही भएन। तपाईँ यहाँ किन आउनुभएको छ? मैले सोधेँ। मेरी बहिनी यो होस्टेलमा बस्छे। तपाईँ के मोहसिन हलमा बस्दै हुनुहुन्छ? अरे वाह, तपाईँलाई त म कहाँ बस्छु भन्ने कुराको पनि सम्झना रहेछ। मैले मनमा सोचेँ। मलाई त खुब याद रहन्छ। सबै कुरा त बिर्सिसकेकी थिएँ। नामसम्म याद आइरहेको थिएन। यो केटाले मलाई मन पराउँछ। मितुलले कुरै कुरामा मलाई यो कुरा धेरै पटक भनेकी थिए। मसँग परिचय गर्नका लागि यो मान्छे मितुलको जन्मदिनको पार्टीमा पनि आएको थियो। केशर पोलिटिकल साइन्सको अन्तिम वर्षमा अध्ययनरत छ। म गेटमा उभिएरै कुरामा भुलेकी थिएँ। उसले भन्यो, घुम्दै कुरा गर्दै गरौँ न। के कुरा गरौँ? मितुलको बिहे हुने भएको छ। त्यो दिनको सम्झना आउँछ जब मैले लाजले योसँग कुरा नै गर्न सकेकी थिइनँ। यसकी ठुली बहिनीले बैंकमा जागिर गर्छे। मैले सानो जागिर गर्छु। यो कुरा सुन्दा केशर छक्क पर्छ। यति सानो उमेरमा जागिर गर्दैछौ? काम गरिहाल्छौ। तिमी त त्यो दिनकी सानी केटी हौ। केशर हाँस्छ। म पनि हाँसेँ। किन, म मूर्ख केटी हुँ र? केशरकी बहिनी गेटमा आउँछे। हामीहरू फेरि भेटौँला जस्तो केही नभनेर छुट्टियौं। यसपछिका दिनमा मैले केशरलाई प्राय गेटमा उभिएको पाउँछु। एक दिन उसले भन्यो, आज म तिम्रो लागि आएको छु। मेरो लागि? म छक्क परेँ। किन, तिम्रो लागि आउन सक्दिन र? तिमीसँग केही कुरा गर्नु छ। कुरा यो हो कि तिमीले अहिले जागिर गर्नु हुँदैन। युनिभर्सिटीमा भर्नाका लागि आवेदन पत्र भर न, त्यहाँ एप्लाई गर। जागिर गरिन भने मेरो त सबथोक बन्द हुन्छ। मैले भने, त्यसो भए ट्युसन गर, तर भर्ना त तिमीले लिनै पर्छ। तपाईले मेरो लागि यति धेरै किन गरिरहनु भएको छ? मैले त्यस्तो गर्दिनु पर्यो भने कि छैन? मैले बताएँ। केशर चुप लाग्यो। उसले भन्यो, आई एम सरी। त्यो दिन अरू कुरा नै भएनन्। म कोठामा आएर चुपचाप पल्टिएँ। कति दिन पहिला आमालाई धकेलेर घरबाट भागेर आएकी थिएँ। जिन्दगीमा के कस्तो हुन्छ उनीहरूलाई केही पनि थाहा छैन। या फेरि अल्ताफले कुनै चाल चल्दैछ। अचानक कुनै दिन मलाई उठाएर लान्छ कि डर लाग्छ। एक्लै कोठामा म केही डराउँछु। मन्जु काकाले भन्नुभएको छ, राम्रो काम गरेको खण्डमा 2 महिनापछि मेरो तलब बढ्नेछ। जागिर नराम्रो छैन। फेरि हलमा बसेर युनिभर्सिटीमा पढौं, यो सल्लाह पनि नराम्रो होइन। एक साँझ जब म केही थाकेकी थिएँ, केशरले गेटबाट बोलायो। मलाई कुनै आगन्तुक पर्खिरहेको छ, यो सोच्दा पनि राम्रो लाग्छ। केशरले भर्ना फर्म लिएर आएको थियो। आँखा जोतेपछि हाँस्दै भन्यो, 3 ट्युसन पढाऊ, काम चलिहाल्छ नि। जागिर छोड्दियौ? पछि जागिर नपाउला र? फेरि काम गर्दा तिमीलाई क्लास लिने समय पनि त हुँदैन। केशरको आवाजमा मायाको अनुभूति पाएँ। म भर्ना हौं वा नहौं यसमा उसको के जान्छ, तर मानौ यो उसको कर्तव्य हो कि मलाई सम्झाओस्। केशरले घुम्दै भन्यो, पोलिटिकल साइन्समा भर्ना भयो भने कुनै समस्या नै भएन, म छँदैछु नि। केशरको यो वाक्य म त छँदैछु निले मलाई भित्रैदेखि कपायो। मैले पनि घुम्दै घुम्दै भने, साँझतिर तपाईसँग घुम्ने एउटा नियम नै बसिसकेको छ। तिमीलाई राम्रो लाग्छ होइन? साह्रै राम्रो लाग्छ। केशर मुस्कायो। उसले भन्यो, ल कुनै दिन रिक्सामा घुम्न जाउँ, हावा खानामा खुब आनन्द आउला। मैले पनि टाउको हल्लाएँ। मलाई यदि राम्रो लाग्छ भने किन नजाउँ? जान्छु। केशरको खुकुलो सर्ट, नकोरेको कपाल, उदासीपूर्ण हिँडाई, मलाई सबै कुरा मनपर्छ। यस्तो लाग्छ कि यदि कुनै साँझ यसरी केशरसँग कुरा गर्दा गर्दै बित्छ भने त्यसमा नराम्रो के हुन्छ र? हामीहरूले मुखबाट केही बोल्दैनौं, तर राम्ररी थाहा छ कि केशर अवश्य आउनेछ र म उसँग कुरा गर्दै बाटोमा घुम्न निस्कनेछु। कहिले क्रिसेट तालको किनारामा गएर बस्नेछु, कहिले कुनै रेस्टुरेन्टमा। एक दिन घुम्दै घुम्दै हामीहरू शाहबागको एउटा रेस्टुरेन्टमा गएर बस्यौं। चिया समोसा खायौं। केशरले बिल तिर्यो। मैले भने, अर्को पटक मैले खुवाउनेछु। मेरो आफ्नो पैसा हो, मलाई कसले रोक्छ? कस्तो अनौठो लाग्छ, एउटा अनौठो आनन्द। केशरको आँखासँग आँखा मिलाउँदा म भित्रभित्रै टुक्रा टुक्रा पर्छु। यो घटना म भित्र अचानक घटेको होइन। मैले बिस्तारै आफूसँग प्रश्न गर्न थालेँ कि आखिर म के चाहन्छु जो केशरले बोलाउन साथ जान्छु। उसले किन बोलाउँछ र म किन जान्छु? के यो 2 दिनको मोह हो जुन केही दिनपछि आफै हराउनेछ? जवाफ पाएँ, केशरले प्रताडित गरेन भने यो लगाव किन समाप्त होला र? यदि ऊ एउटा समर्थ र स्वस्थ पुरुष हो भने प्रेम किन पो धुमिल होला र? एक दिन टीएससी को मैदानमा उभिएको बेला केशरले भन्यो, यस्तो लाग्छ कि म तिमीलाई लामो समयदेखि चिन्दछु। लामो समयदेखि? त्यो भनेको कति लामो समयदेखि? जन्मदेखि, उसले उत्तर दियो। म फेरि भित्रभित्रै प्रकम्पित हुन्छु। मेरो शरीरमा, मेरो मनमा प्रचण्ड प्यास छ। के केशरले मेरो प्यास मेटाउन सक्ला? यदि मेटाउन सकेन भने, अल्ताफले जस्तै लुच्ने कोपर्नेवाला मान्छे भए मात्रै पीडा दियो र सुख दिएन भने? कसरी थाहा पाऊँ?
थाहा पाउने उपाय के छ र? जाँच परख गर्ने इच्छा हुन्छ। जब केशरको बारेमा सोच्दछु तब मनमा एउटा अनौठो अनुभूति हुन्छ। उसलाई स्पर्श गर्ने इच्छा जाग्छ। कति दिन भइसके कसैलाई नछोएको, कति दिन भइसके कुनै पुरुषलाई नछोएको पनि, कति दिनदेखि मेरा औँलाहरू प्यासी छन्। कति दिन किन मैले कहिले पो छोएकी छु र? अल्ताफलाई पहिला छुन राम्रो लाग्थ्यो, तर जब बिस्तारै उसको कमजोरी थाहा पाउँदै गएपछि मलाई उसलाई छुन मन लागेन। यस्तो लाग्थ्यो मानव कुनै जड वस्तुको स्पर्श गर्दैछु, टेबुल कुर्सी जस्तो केही। कहिलेकाहीँ अल्ताफमाथि मलाई दया लाग्छ। बिचरो फेरि यो सोचेर रिस पनि उठ्छ कि उसले बिहे नै किन गर्यो। मैले अल्ताफलाई क्षमा गर्न सक्दिनँ। ती दिनका कुराहरू सम्झदा पनि मेरो शरीरमा आगो बल्न थाल्छ। म त्यस निष्ठुरी स्वार्थी मान्छेलाई माफ पनि गर्न सक्दिनँ। राति म ओछ्यानमा एक्लै सुतेँ। के केशरले मलाई माया गर्छ? लाग्छ उसले माया गर्छ। उसले बोलाएकै भरमा म उसको नजिक हुन्छु। उसका लागि मेरो मनमा पनि केही हुन्छ, एउटा आवेग। यो कुरा सायद केशरले पनि बुझ्छ होला। म किन सम्हालिएर हिँडौँ? कि मैले स्वयंलाई कसै कहाँ बन्दकी राखेकी छु, जो म स्वयंलाई संयमित गरौँ, स्वयंलाई बन्द गरेर राखौँ कुनै अदृश्य पिंजडामा? मेरो मनमा धेरै विचारहरू खेल्छन्। को छ र मेरो जसका लागि मैले सोचौं, जसको कारणले मलाई यो लागोस् कि मैले गलत गरिरहेकी छु? बरु मलाई त लाग्छ कि म धेरै पहिला अल्ताफको घरबाट निस्कनु पर्थ्यो। यस्तो गरेको भए मसँग मेरा लागि धेरै बढी समय निस्कने थियो। केशरले मलाई प्रेम गर्दछ, यो कुरा उसले मबाट लुकाउन सक्दैन। उसलाई राम्ररी थाहा छ कि म विवाहित केटी हुँ र अहिलेसम्म अल्ताफसँग सम्बन्ध कायम छ। यो थाहा पाएर पनि म केशर मन नजिकै आउँछ। यसमा उसको के प्राप्ति छ? यसको कुनै अर्थ नराखेर आउँछ। यो प्रेम आखिर कहाँ गएर रोकिने हो थाहा छैन। कहिलेकाहीँ लाग्छ केशरसँगको यो सम्बन्ध यहीँ रोकिदिन्छु, तर किन रोकौं? म के अल्ताफ कहाँ फर्क्यौँला र जो म केशरलाई अस्वीकार गरिदिउँ? केशर आओस् र मलाई प्रेम गरोस्। म उसको प्रेममा आफ्नो सम्पूर्ण शरीरलाई भिजाएर नुहाउनेछु। मलाई कसले रोक्न सक्छ? अल्ताफको के हैसियत छ कि उसले मलाई रोकोस्? बढीभन्दा बढी उसले कानून देखाउन सक्छ। पारपाचुके गर्छु अनि रहन्छ कानून पनि। यी कागजी सम्बन्धहरूमा कुनै दम छ जस्तो मलाई लाग्दैन। के कागजले कसैलाई रोक्न सक्छ? यदि मन नै छैन भने म बारम्बार यो कुरा बिर्सिदिन्छु कि म कुनै अल्ताफ नाम गरेको मान्छेकी स्वास्नी हुँ। म लामो समयसम्म उसको घरमा बसेकी हुँ। त्यो अतीत सम्झदा पनि अचम्म लाग्छ कि एउटा मान्छेले मलाई थरीथरीका झुटा आरोप लगाइरह्यो र मैले पनि चुपचाप सहिरहेँ। जति विरोध गरेँ त्यो नगर्नुको बराबर थियो। जति बेला बेसरी झापड हिर्काउनु पर्ने हो त्यति बेला मुख फुलाएर बसेर हुन्छ विरोध। म सधैँ झुकिरहेँ। त्यसैले मेरो यो दुर्दशा भयो। सबैले यो माने कि यसलाई जे इच्छा लाग्यो त्यही गराउन सकिन्छ। यसले त सबै कुरा मानिहाल्छे। मन्जु काकाले मलाई यो कुरा बताउनु भयो कि बुबाले उहाँको अफिसमा फोन गर्नुभएको थियो, तर मैले अनुमान लगाएँ कि बुबाले सबै कुरा थाहा पाएर नै आउन लगाउनु भएको हो। यति बेलासम्म मैले यो मन बनाइसकेकी थिएँ कि वकिलको अफिसमा गएर पारपाचुकेका कागजपत्र ठिक पार्नेछु र त्यस दिन भोज गर्नेछु। सम्बन्ध विच्छेदका कागजपत्र पाएर अल्ताफलाई कति रिस उठ्ला यो सोचेर म खुसी भएँ। ऊ रिसले आगो हुनेछ, मुठी कसनेछ, रिसाएर पूरा घरमा हल्लाखोर गर्नेछ। उसकी आमाले भन्नेछ केटीमा हिम्मत कति हो। पहिला नै भनेकी थिएँ केटी राम्री छैन। अल्ताफकी आमाले यही मान्नेछ कि उसको छोरा नै साँचो, सही र समर्थ मान्छे हो, म नै चरित्रहीन हुँ। उसो त मेरो उसँग केही लिनु दिनु छैन, किनकि अल्ताफलाई थाहा छ आफ्ना कमजोरी र दोषको बारेमा। उसलाई नै थाहा छ कि किन मैले उसलाई र उसको घरलाई छोडेँ। जुन दिन पारपाचोके पाउनेछु त्यस दिन मैले सोचिसकेकी छु कि भोज गर्नेछु। धेरै दिनपछि साडी लगाउनेछु, श्रृंगार गर्नेछु। त्यो दिन यदि साथमा केशर भयो भने उसँग म पूरा शहर घुम्नेछु, दिउँसो कतै गएर खाना खानेछु। जुन दिन मैले यो सोचेँ त्यसको अर्को दिन मैले केशरलाई मलाई पर्खिरहेको पाएँ। ऊ मेरा लागि ट्युसन ठिक गरेर आएको थियो। 3वटा ट्युसन पढाएँ भने 2500 मिल्नेछ। जागिर छोड्नु नै बेस होला। मलाई यही सम्झाउन ऊ आएको थियो। जागिर गर्दा बढी समय जान्छ, यसमा उसलाई गुनासो छ। त्यो दिन केशरसँग घुम्दै घुम्दै काँटावनको मोडसम्म पुगेँ। उसले मेरा लागि रजनीगन्धाको फूलको ठूलो झुप्पा किन्यो। यतिका फूल अनि यिनको यो सुगन्ध मैले कहाँ राखौँली सम्झेँ। कति पटक अल्ताफलाई भनेकी थिएँ अफिसबाट फर्कँदा रजनीगन्धा ल्याएर आउनु भनेर, तर अल्ताफले भन्थ्यो धत तिनमा त किरा हुन्छन्। अनि मैले भन्थेँ हुन देऊ न त किरा, बाँच्न त मिठो आउँछ। मृत्यु छ भन्दैमा के हामीले बाँच्नै छाडिदिन्छौँ? सुख कसरी ग्रहण गर्ने अल्ताफलाई केही पनि थाहा थिएन। अल्ताफले मलाई आफ्नो अपार धन र सुन्दरताको बलमा जित्न चाह्यो, तर जित्न सकेन। तर केशरले मलाई आफ्नो साधारण अनुहार र बिना पैसाले नै जितिसकेको छ। म दिन प्रतिदिन उसको व्यवहारबाट अभिभूत हुँदै गएँ। एकातिर केशर र अर्कोतिर पूरा संसार। मेरा सामु बाँकी सब कुरा धुमिल हुँदै गएको थियो। मैले धेरै दिनदेखि राम्ररी कपाल कोर्दिन थिएँ, राम्रो कपडा लगाउँदैन थिएँ। लाग्थ्यो यी सबको अब के आवश्यकता छ र? जीवन त समाप्त भइसक्यो, पछुतोले भरिएको जीवन। तर अचम्म लाग्छ कि त्यही दिन मैले कपालमा स्याम्पू गरेर कपाल राम्रो बनाएँ, बजारबाट लुगा किनेर ल्याएँ र ऐना अगाडि उभिएर आफूलाई निहाल्न थालेँ।
केशरको नजरबाट। एक दिन केशरले भन्यो, तिमी त साह्रै सुन्दर देखिन्छौ नि। यो सुनेर मलाई लाज पनि लाग्यो र राम्रो पनि लाग्यो। मलाई राम्रो लाग्नुको कुनै सीमा थिएन। रात दिन म प्रेममा डुब्न थालेँ। म यो राम्ररी बुझिरहेकी थिएँ कि म आफ्नो सीमाभन्दा बाहिर जाँदैछु। यो बिर्सदैछु कि म एउटा परम्परावादी परिवारमा हुर्केकी केटी हुँ। मेरो श्रीमान छ, अझै पनि कानुनी रूपमा म उसँग गाँसिएकी छु। उसले चाह्यो भने अहिले मलाई लतार्दै घिसार्दै लैजान सक्छ। उसलाई रोक्ने मभित्र हिम्मत पनि छैन। मान्छेले यो भन्नेछन् कि जब ऊ लोग्ने हो भने आफ्नी चरित्रहीन श्रीमतीलाई कुनै पनि तरिकाले ठिक ठाउँमा ल्याउन पाउने उसको हक हो। एक दिन बुबा मेरो अफिसमा आउनुभयो। मलाई देखेर जति हैरान हुनुपर्ने हो हुनु भएन। मलाई लाग्यो कि उहाँलाई म यो अफिसमा छु भन्ने कुरा थाहा थियो। उहाँका आँखासँग मेरा आँखा जुधे। उहाँ सिधा मन्जु काकाको कोठामा जानुभयो। आधा घण्टापछि कोठाबाट बाहिर आउनुभयो। म एमडीको सँगैको कोठामा बसेकी थिएँ। मैले सोचेकी थिएँ कि बुबा म सामु आउनुहुनेछ र मलाई कुनै नराम्रो अवस्थाको सामना गर्नुपर्नेछ। म कुनै पनि प्रश्नको जवाफ दिन तयार थिएँ। यदि उहाँले मलाई आफूसँग हिँड्नका लागि भन्नुभयो भने म जाने छैन। यदि उहाँले अल्ताफको विषयमा कुनै कुरा उठाउनु भयो भने मैले भन्नेछु कि म उसँग सम्बन्ध विच्छेद गर्दैछु। यदि बुबाले भन्नुभयो कि मैले जागिर गर्न पाउँदिन भने मैले भन्नेछु कि काम त मैले गर्छु नै। म बालिग केटी हुँ। मैले के गर्नुपर्छ र के गर्नुहुन्न भन्ने कुरा राम्ररी बुझेकी छु। यदि उहाँले मलाई होस्टलमा नबस घर आऊ भन्नुभयो भने भन्नेछु कि जुन दिन इच्छा लाग्ला त्यही दिन आउनेछु। जबरजस्ती गरेको खण्डमा म जाने छैन। मसँग जबरजस्ती भयो भने मैले पनि त्यसको जवाफ दिन जानेकी छु। शारीरिक शक्ति पनि आवश्यक भए प्रयोग गर्नेछु। डराउन चाहे भन्ने के नै धम्की देलान् र मलाई राम्ररी थाहा छ कि यो अफिसभित्र र बाहिरका मान्छेले बुबाको कुरामा सहमति जनाउनेछन्। भन्नेछन् कि बुबाले त यो सब मेरो भलाइका लागि नै गर्दै हुनुहुन्छ, तर म मान्ने छैन। अभिभावकले पनि छोरीहरूलाई एउटा निश्चित दायराभित्र बन्द गरेर मात्र उनीहरूको भलो चिताउँछन्। त्यो दायराभित्र मैले यति योग्यता स्वयंलाई राखेर आफ्नो धेरै अपमान गरेकी छु। बुबा या अरू कुनै अभिभावकमा यति योग्यता छैन कि उनले यो कुरा बुझ्न सकुन् कि आखिर त्यो अपमान कुन दर्जाको थियो। मैले यदि यो भने कि पतिले मलाई त्यो सुख दिँदैन जुन सुख मैले उसलाई दिन्छु, तब यो जवाफ पाउन सक्छु कि आवश्यक छ त्यस पार्थिव सुखको। छोरी मान्छे भएर यस्तो सुखको आशा राख्नु अशोभनीय हुन्छ, अशालीन र अश्लील लाग्छ। अर्थात् निर्लज्ज केटीहरूले मात्रै लोग्नेको सुख बाहेक आफ्नो सुखको बारेमा सोच्दछन्। म किन नसोचुँ? म यदि आफ्नो सुखका लागि उत्ताउली हुन्छु भने त्यो अशोभनीय हुन्छ। तर जब अल्ताफले आफ्नो थोरै सुखका लागि मलाई कुल्चिन्छ र उन्मादित हुन्छ, तब भने उसलाई कसैले पनि अशोभनीय भन्दैन। बरु मैले रोकेको खण्डमा भन्नेछ कि तिमीले रोक्ने उचित होइन। मलाई चिच्याएर समाजसँग प्रश्न गर्न मन लाग्छ कि स्वास्नी मात्रै जवाफदेही हुनुपर्छ पतिलाई सुखी राख्नका लागि। यो नियम चाहे जतिसुकै ठूलो विद्वानले बनाएको होस्, म यसलाई मान्न तयार छैन। पति पत्नी बीच प्रेम छैन र मात्र सामाजिक डरले कि मान्छेले के भन्नान् भनेर यदि सँगै बस्न बाध्य बनाइन्छ भने म त्यस प्रेमविहीन नरकमा बस्न कदापि स्वीकार गर्दिन। मान्छे त केवल हावा भरिएका बेलुन हुन्। मान्छेको नाम दिएर छोरी मान्छेले जे गर्न चाहन्छे त्यो गर्न दिँदैन। यसबाट केही नपुंसक, अर्थलोभी, स्वार्थी, ईर्ष्यालु र जड पुरुषहरूलाई मात्र फाइदा हुन्छ। यो भन्दा बढी अरू केही होइन। म अचम्ममा परे कि बुबाले मलाई केही भन्नु भएन र मेरो टेबुल लिएर नरोकिएर नै बाहिरिनु भयो। पछि जब मन्जु काका अफिसबाट बाहिर निस्कनु भयो तब उहाँले पनि मलाई केही भन्नु भएन। तर मैले अनुमान गरेँ कि मलाई जागिरबाट हटाउने आदेश या अनुरोध मेरो बुबाबाट भएको हुनुपर्छ। यसबीचमा मैले काम सिकिसकेकी थिएँ। मन्जु काकाले मेरो बारेमा खै के निर्णय लिनुहुन्छ होला। जे जस्तो निर्णय लिए पनि म आफ्नो कर्मप्रति अडिग हुनेछु। मैले आफूभित्र एउटा दृढ अठोट गरेँ। त्यो दिन दिउँसभरि पानी परिरह्यो। साँझ पानीमा भिज्दै केशर आयो। म होस्टेलको कोठामा बसेर जागिरको बारेमा सोचिरहेकी थिएँ। मन्जु काकाले अहिलेसम्म केही भन्नुभएको छैन। जे भए पनि म डराउने छैन। म आफ्नो निर्णयमा अडिग रहनेछु। यही सब सोच्दै म केशरलाई भेट्न गेटमा गएँ। उसलाई भने आज कतै बसेर कुरा गर्ने ठाउँ छैन, आज फर्क्यौं। केशरले भन्यो, यति राम्रो मौसममा तिमीलाई छोडेर जान राम्रो लाग्ने छैन, हिँड, दुवै भिजौँला। भिज्ने कुरा सुनेर मेरो मन प्रफुल्ल भयो। मैले भने, ल हिँड। दुवैजना बाटोका छक्क परेका आँखाहरूको अगाडिबाट हिँड्यौं। हिँड्दा हिँड्दै मोहसिन हल्नेर पुगेपछि केशरले भन्यो, हिँड, कोठामा गएर तेलमा भुटेर भात खाउँला। मैले भने, साथै चिया पनि। ठिक छ। केशरले हाँस्दै भन्यो, ल ठिक छ, भयो भने खिचडी पनि पकाएर खाउँला। मलाई साह्रै राम्रो लाग्यो। केशरका इच्छाहरूसँग मेरा इच्छाहरू मिल्छन्। उसले गीत पनि राम्रो गाउँछ। चिया पिउँदा उसले गाएको पनि सुन्नुपर्छ। एउटा सिंगल खाट, टेबलमा चताचुल्ला भएका किताबहरू, झुल झुन्डिरहेको छ। म उभिएर नै केशरको कोठा हेरिरहेकी थिएँ। एउटा टावेल हातमा लिएर उसले भन्यो, ल टाउको पुछ, चिसो होला। टावेल हातमा लिँदै मैले भने, ल चिया बनाऊ र गीत सुनाऊ। केशरले हिटरमा चिया बसाल्यो र मिठो आवाजमा गाउन थाल्यो, यसो यसो अमार घरे यसो, अमार घरे बाहिर होए यसो, आऊ आऊ मेरो घर बाहिरबाट भएर आऊ। टेबुलको किनारासँग अडेस लागे कि मैले किताबका पाना पल्टाउन थालेँ र केशरले चिया बनाउँदै गरेको हेरिरहेँ।
आफ्नो घरमा आउने आह्वान उसले यति गहिरो रूपले गरिरहेको थियो कि सुरतालमा कमै शुद्धता भए पनि मैले उसको गीतमा आत्मा भेटेँ। 2 कप चिया हातमा लिँदै उसले भन्यो, किन हो अहिलेसम्म तिमीले टाउको पुछेनौ? जब ज्वरो आउला अनि थाहा पाउली नि। मैले भने, आउन देऊ ज्वरो, मलाई साह्रै ज्वरो आउनु परेको छ। तिमी मलाई भेट्न आउला, मेरो निधार छामेर मेरो ज्वरो नपाउला, नजिकमा बस्सौला र भनौला, सन्चो आउन छिटो। यो सुनेर मलाई साह्रै राम्रो लाग्नेछ। आउन देऊ, ज्वरो आउन देऊ मलाई केशर। मेरो आवाजमा खै के थियो। केशरले मलाई मुग्ध आँखाले हेरिरह्यो। मेरो ज्वरोको नसा त्यति बेला हट्यो जब उसले मेरा दुवै पाखुरा समाएर मलाई ओछ्यानमा बसायो। उसको भिजेको शरीर, छातीमा टाँसिएको सर्ट, मेरो हातबाट टावेल लिएर उसले मेरो टाउको पुछिदियो। टाउकोबाट मुहार, छाती, मेरो पूरा शरीर उसले टावेलले पुछिदियो। मेरो भिजेको शरीरमा उसको न्यानो हातको स्पर्श भयो। आँखा बन्द गरेर मैले त्यो न्यानोपनको आनन्द लिएँ। बारम्बार प्रकम्पित भएँ। उसले मेरा ओठहरूको गहिरो चुम्बन लिन्थ्यो अनि मैले आफूलाई स्वयंमा कैद गरिरहन सकिनँ। स्वयंलाई फैलाइदिएँ जसरी फुल्दै गरेको गुलाफले आफ्ना पत्र दललाई फैलाउँछ। कोठामा अरू कोही छैन, मात्र हामी 2 छौं। पसिनाको गन्धले अस्तव्यस्त ओछ्यानमा शरीर बिउजियो। मैले उसलाई आफ्नो अंगालोमा लिएर उसको छातीमा मुख राखेर गहिरो सास लिएँ। किन नलिउँ? कसले रोक्छ मलाई? मायाका अगाडि, आफ्नो गहिरो चाहनाको अगाडि स्वयंलाई समर्पित गर्न म समर्थ नै छु। मुसलधारे वर्षासँगै मिलेर प्रेमले यस्तो मादक सुगन्ध बोकेर ल्याउँछ कि मैले स्वयंलाई त्यो सुगन्धको प्रभावबाट बचाउन सक्दिनँ। केशरको ठूलो छातीबाट आफ्नो मुहार हटाउने इच्छा मलाई रत्तिभर हुँदैन। उसले मलाई अझ बढी कसेर समात्यो। त्यसपछि के भयो मैले केही बुझ्न सकिनँ। 2 जना प्रेम गर्दा गर्दै कहाँ हराए। हराउँदा हराउँदै मैले यो महसुस गरिरहेकी थिएँ कि मेरो प्यास मेटिँदैछ, प्यास बुझ्दैछ मेरो। वर्षौंदेखि मेरो शरीरले केही मागिरहेको थियो। सुक्खा रहेको जीवनका लागि थोरै पानी मागिरहेको थियो र अचानक केही नमागेर नै सुखको मुसलधारे वर्षा भइदियो। प्यास मेटिएको छ मेरो, एक पूर्ण देहभरिको प्यास। दुलाम्बी जमिनमा पानी परेको आवाज, लहलहाउँदो हरियो अनाज। म एउटा अपरिचित अर्को संसारमा हराउन पुगेँ। मेरो देहभित्र के कस्तो भयो मैले केही बुझ्न सकिनँ। प्यास किन मेटिँदैछ त्यो पनि बुझ्न सकिरहेकी थिइनँ। प्यास मेटिने बेला प्रचण्ड सुखको कारणले मैले केशरको पिठ्यौं बेसरी आफ्नो आलिङ्गनमा जगडे। चरम सुख। उसको पिठ्यौमा मेरा 10वटै औँलाको छाप पर्यो। कार्यक्रम श्रुति सम्वेगमा भर्खरै सुन्यौं उपन्यास प्यासभित्रको विद्रोह। बंगलादेशी लेखिका तस्लिमा नसरिनले उपन्यास प्यासभित्रको विद्रोह लेख्नु भएको हो। यसलाई नेपालीमा अनुवाद दाङका महेन्द्र महकले गर्नुभएको छ। लज्जा नामक उपन्यास प्रकाशित भएपछि तस्लिमा नसरिन चर्चामा आउनु भएको हो। उहाँका धेरै उपन्यासहरू विभिन्न भाषाहरूमा अनुदित छन्। कार्यक्रम श्रुति सम्वेगमा गएका 5वटा मंगलबार हामीले उपन्यास प्यासभित्रको विद्रोहको श्रृंखलाबद्ध वाचन गर्यौं। कार्यक्रम सुनेर धेरैले हामीलाई पत्र तथा इमेल मार्फत प्रतिक्रियाहरू पठाउनु भएको छ। इलामको चुलाचुली 7बाट शोभा साम्पाङ राईले कार्यक्रम श्रुति सम्वेगको मंगलबार तथा शुक्रबारका दुवै श्रृंखला आफूलाई अत्यन्तै मन परेको लेख्नु भएको छ। आफूले पढ्न नपाएका उपन्यासहरू वाचन गरिदिएकोमा शोभाजीले उज्यालो 90 नेटवर्कलाई धन्यवाद पनि दिनुभएको छ। यस्तै झापाबाट श्याम गोस्वामी लेख्नुहुन्छ, कार्यक्रममा बीपी कोइरालाका उपन्यासहरू वाचन गरे धेरै राम्रो हुने थियो। अनि चितवनबाट रञ्जित केसी सोध्नुहुन्छ, यति राम्रा उपन्यासहरू तपाईहरूले कसरी छनौट गर्नुहुन्छ? साथै रञ्जित केसीलाई अहिलेसम्म प्रस्तुत गरिएका सामग्री मध्ये तस्लिमा नसरिनको उपन्यास प्यासभित्रको विद्रोह र कृष्ण धरावासीको झोला कथा अत्यन्तै मन परेको पनि लेख्नु भएको छ। श्रुति सम्वेगमा उपन्यास वा कथा छनौट गर्दा हामीले धेरै श्रोताहरूको निकटतालाई समेट्ने र सुन्दा मिठो लाग्ने गरी लेखिएका भाषालाई बढ़ी प्राथमिकता दिएका छौं। यदि तपाईलाई कुनै स्रष्टाको उपन्यास वा कथा श्रुति सम्वेगमा सुन्न मन लागेको छ भने हामीलाई लेखेर पठाउन नबिर्सनुहोला। तस्लिमा नसरिनको उपन्यास सुनिसकेपछि हामीलाई प्रतिक्रिया पठाउनु हुनेमा चितवन नारायणगढ़का अमृत रमदम, भक्तपुर ठिमीका समुद्र घिमिरे, पोखराका दीपराज भुजेल, पर्वत घर भई हाल पद्मकन्या क्याम्पस बागबजार छात्रावास बस्ने निन्द्रा छेत्री, कपिल वस्तुबाट चिरञ्जीवी, सुर्खेतबाट गोपाल लम्साल पनि हुनुहुन्छ। उहाँहरूले कार्यक्रमको उत्तरोत्तर प्रगतिको कामना सहित प्रतिक्रिया पठाउनु भएको छ। पत्र तथा इमेल लेख्नुहुने सबैलाई हाम्रो हार्दिक धन्यवाद। हवस् त आजको लागि श्रुति सम्वेगको समय सकिएको छ।
उज्यालो 90 नेटवर्कको कार्यक्रम श्रुति सम्वेक तपाईलाई कस्तो लाग्दैछ? प्रतिक्रिया पठाउन नबिर्सनुहोला। हाम्रो ठेगाना हो कार्यक्रम श्रुति सम्वेक, पोस्ट बक्स नम्बर 6469 काठमाडौँ। इमेल ठेगाना हो shruti@unn.com.np। शुक्रबारको श्रुति सम्वेकमा फेरि हाम्रो भेट हुने नै छ। त्यो भेटमा हामी तपाईलाई कृष्ण धरावासीको उपन्यास राधाको वाचन सुनाउँछौ। त्यसबेला सम्मका लागि प्राविधिक साथी दिनेश निरौला र विशालजित पालिकी सँगै अच्युत घिमिरे र म मन्टेश्वरी राजभण्डारी पनि बिदा पाऊ। शुभरात्रि। Subscribe now and press the bell icon. Never miss an update.